नेपालको चाहिँ यो जुन 10,000 देखि 20,000 सम्मको सेगमेन्ट छ, यहाँ चाहिँ रेडमीले धेरै जस्तो नम्बर सिरिज चाहिँ लन्च गर्ने गर्दछ। यहाँ तपाईँले रेडमी 12 पाउनु भएको थियो, त्यसैगरी 12C पाउनु भएको थियो होइन। अनि यो 20,000 भन्दा माथिको प्राइस सेगमेन्टमा चाहिँ रेडमीले नोट सिरिजहरू चाहिँ लन्च गर्ने गर्दछ। अब यो रेडमीको नम्बर सिरिजमा चाहिँ हामीले एउटा फेरि नयाँ फोन देखिसकेका छौँ। रेडमी 13C चाहिँ नेपालमा लन्च भइसकेको छ। यो चाहिँ रेडमी 12C को सक्सेसर हुन जान्छ। अनि योपालि तपाईँले के पाउनु भएको छ फिचर्सहरू, हुन त मैले यो फोनको चाहिँ अलरेडी एउटा भिडियो बनाइसकेको थिएँ। मेरो फर्स्ट इम्प्रेसन चाहिँ तपाईँलाई मैले दिइसकेको थिएँ। आजको भिडियोमा चाहिँ म तपाईँलाई अनबक्सिङ गरेर अनि यो फोनमा तपाईँले क्यामेरा सर्ट्सहरू पनि देखाउनेछु होइन। अनि गेमिङ कस्तो छ सबै कुराहरू चाहिँ यो भिडियोमा हामी छोटो मिठो रिभ्यू चाहिँ गर्नेछौँ। योपालि तपाईँले रेड कलर र व्हाइट कलरको मिक्स बक्स चाहिँ यस्तो खालको देख्न सक्नुहुन्छ। यो मलाई अलिक नयाँ खालको लाग्यो बक्स होइन। माथिपट्टि तपाईँले ठुलो अक्षरमा चाहिँ रेडमी 13C लेखेको देख्न सक्नुहुन्छ। अनि यहाँनिर हाइलाइट पनि गरेको छ 6.74 इन्चको चाहिँ तपाईँ यसमा एकदमै ठुलो डिस्प्ले पाउन सक्नुहुन्छ। योपालिको रेडमी 13C चाहिँ बजेट फोन भइकन एकदमै ठुलो साइजको फोन छ। बक्सलाई खोल्ने बित्तिकै माथिपट्टि तपाईँले चाहिँ फोनै राखेको देख्न सक्नुहुन्छ। अब यसको चाहिँ अनबक्सिङमा दुईवटा कुरा मलाई अलिकति चित्त बुझेको थिएन होइन। सबभन्दा पहिला चाहिँ तपाईँ यसमा कभर पाउन सक्नुहुँदैन। त्यस पछाडि तपाईँले चाहिँ यसमा 10 वाटको चार्जर पाउनुहुन्छ। 18 वाट चाहिँ दिनै पर्थ्यो जस्तो लाग्यो मलाई। अनि बजेट फोन भइसके पछाडि चाहिँ यसमा कभर पनि भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। सो त्यसको लागि चाहिँ तपाईँले एक्स्ट्रा खर्च गर्नुपर्ने हुन्छ। सो यो फोन लिँदै हुनुहुन्छ भने त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला। बाँकी तपाईँले टाइप सीको केबल, सिम इजेक्टर टुलहरू सबै तपाईँले पाउन सक्नुहुन्छ यसमा। यति नै छ अनबक्सिङ। अब चाहिँ हामी फोनतिर आउँ। सबभन्दा पहिला तपाईँले यो ब्याक साइड हेर्नुभयो भनेदेखि चाहिँ पहिलाको रेडमी 12C भन्दा चाहिँ एकदमै राम्रो देखिरहेको छ होइन। अनि साइडमा पनि तपाईँले चाहिँ यसमा बक्सी डिजाइन पाएको कारणले तपाईँले फ्ल्याट एजेसहरू चाहिँ पाउन सक्नुहुन्छ होइन। अनि डिजाइन योपालिको मलाई एकदमै मन परेको छ। यसको डिजाइन चाहिँ मैले पहिलोचोटि हेर्दाखेरि चाहिँ रेडमी 12 लन्च भएको थियो नि केही महिना अगाडि 18-19 हजारमा, त्यही फोन जस्तो चाहिँ मलाई लागिरहेको थियो होइन। अनि बाँकी तपाईँले यसको एज चाहिँ अलिकति सार्प पाउन सक्नुहुन्छ डिस्प्ले साइडमा है, ब्याक साइडमा होइन। डिस्प्ले साइडको एज चाहिँ मलाई अलिकति सार्प लाग्यो यसलाई युज गर्दाखेरि, स्पेसल्ली गेमहरू खेल्दाखेरि चाहिँ मैले त्यो नोटिस गरिरहेको थिएँ। अब यो मसँग भएको चाहिँ ग्रिन कलरमा छ, तपाईँले अरू पनि कलर भेरिएन्ट चाहिँ पाउन सक्नुहुन्छ। मलाई सबसे मन परेको चाहिँ यसको ब्ल्याकवाला चाहिँ अझै धेरै मन परेको थियो। अब डिजाइनमा अरू कुरा भन्नुपर्दाखेरि चाहिँ यसको ब्याक साइड चाहिँ तपाईँले थोरै टिल्डहरू गर्नुभयो भने लाइट पर्दाखेरि चाहिँ एकदमै साइनी छ होइन। अनि फिङ्गरप्रिन्ट म्याग्नेट पनि छ, अलिअलि फिङ्गरप्रिन्ट चाहिँ लाग्छ तर त्यस्तो देखिँदैन। तर पनि म तपाईँलाई सजेस्ट गर्छु कि यसमा तपाईँले सकेसम्म केस लगाएर चाहिँ युज गर्नु होला। बाँकी अर्को मलाई डिजाइनमा मन परेको भनेको चाहिँ यसमा तपाईँले साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर योपालि फाइनली पाउनु भएको छ, जुन चाहिँ हामीले बजेट फोनमा साइड माउन्टेड पाउँदाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ होइन। अनि अर्को चाहिँ डिजाइनमा यसको डिस्प्लेमा चाहिँ तपाईँले गोरिल्ला ग्लासको प्रोटेक्सन पनि पाउन सक्नुहुन्छ। सो एज अ बजेट फोन त्यो पनि राम्रो कुरा हुन जान्छ। अब डिस्प्लेको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ योपालि तपाईँले 6.74 इन्चको चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ। यो चाहिँ एउटा 90 हर्ट्जको रिफ्रेस रेट भएको डिस्प्ले हो। HD प्लसको डिस्प्ले छ, IPS LCD छ। हुन त यो डिस्प्लेले चाहिँ एज अ बजेट फोन एकदमै राम्रो कलर्सहरू चाहिँ प्रोड्युस गर्छ। ब्राइटनेस पनि एकदमै राम्रो छ। तपाईँले आउटडोरमा लगेर युज गर्दाखेरि पनि तपाईँलाई खासै प्रब्लम चाहिँ आउँदैन। एकदमै धेरै घाम लागेको छ, अलि हार्ड सनलाइट छ भनेदेखि चाहिँ प्रब्लम आउन सक्छ, तर नर्मल डे लाइटमा चाहिँ तपाईँलाई खासै प्रब्लम आउने छैन। अनि डिस्प्लेमा चाहिँ मैले अर्को राम्रो कुरो देखेको भनेको चाहिँ यसले युट्युबमा चाहिँ अप टु 4K सम्म सपोर्ट गर्छ होइन। तर तपाईँले 4K मा भिडियो चलाउनु भयो भनेदेखि चाहिँ अलि ल्याग गरेको जस्तो हुन्छ। तपाईँले 1440p 2K सम्म चाहिँ यसमा मजाले भिडियो चाहिँ प्ले गर्न सक्नुहुन्छ। अब यो डिस्प्ले तपाईँले वाटर ड्रप नचको साथमा पाउन सक्नुहुन्छ भने तलपट्टिको बेजल चाहिँ मलाई अलिकति ठुलो लाग्यो। साइडमा पनि तपाईँले बेजल चाहिँ पाउन सक्नुहुन्छ, नोटिसेबल बेजल्स छ होइन। डिस्प्लेको तलको चिन चाहिँ अलि सानो भएको भए चाहिँ बेटर हुन्थ्यो कि जस्तो लाग्यो मलाई। बाँकी यो डिस्प्लेलाई 90 हर्ट्जमा युज गर्दाखेरि चाहिँ एकदमै स्मुथ लाग्छ तपाईँलाई। कुनै एपमा चाहिँ तपाईँले 60 हर्ट्जमा यसलाई युज गर्नुपर्ने हुन्छ, तर 90 हर्ट्जमा छ भनेदेखि चाहिँ एकदमै राम्रोसँग स्मुथ लाग्छ तपाईँलाई। बजेट फोन स्पेसली तपाईँले योभन्दा अगाडि 60 हर्ट्जको युज गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँलाई 90 हर्ट्ज एकदमै स्मुथ लाग्नेवाला छ। रेडमीको चाहिँ 12C आउँदाखेरि मैले तपाईँलाई भनेको थिएँ वान अफ द बेस्ट गेमिङ फोन हो भनेर, किनभने यसमा तपाईँले Helio G85 जस्तो एकदमै पावरफुल प्रोसेसर चाहिँ पाउनु भएको थियो। पावरफुल चाहिँ मैले कुन सेन्समा भनिरहेको छु भने यो प्राइसमा चाहिँ हामीले खासै देख्दैनौँ यति Helio G85 जस्तो प्रोसेसर। त्यो हिसाबले चाहिँ तपाईँले योपालि पनि रेडमी 13C मा त्यही सेम प्रोसेसर तपाईँले पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले PUBG, कल अफ ड्युटी गेमहरू पनि खेल्न सक्नुहुन्छ, हाई ग्राफिक गेमहरू। त्यस्तो महँगो फोनको जस्तो एक्सपेक्ट चाहिँ नगर्नु होला, तर हुन्छ नि मिडियम सेटिङमा चाहिँ तपाईँले राम्रैसँग खेल्न सक्नुहुन्छ। यसमा त्यस्तो धेरै फ्रेम ड्रपहरू, ल्यागहरू चाहिँ तपाईँले फेस गर्नु हुँदैन। तर त्यो भनेर चाहिँ फेरि एकदमै महँगो फोनको जस्तो 60 FPS 40 FPS मा चाहिँ कन्स्ट्यान्ट दिन्छ त्यस्तो चाहिँ हुँदैन। तर एज अ बजेट फोन जुन प्राइसमा यो लन्च भएको छ त्यो प्राइसिङको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ तपाईँले यसमा राम्रै पर्फर्मेन्स चाहिँ पाउन सक्नुहुन्छ। मसँग भएको चाहिँ यो 4GB ऱ्याम वाला हो भने यसमा पनि मैले राम्रै पर्फर्मेन्स पाएको थिएँ। तपाईँलाई अझै थोरै स्लाइटली बेटर पर्फर्मेन्स चाहिन्छ भनेदेखि चाहिँ
तपाईहरु अझै धेरै र्याम भेरिएन्टसँग चाहिँ जान सक्नुहुन्छ। बाँकी यसमा नर्मल डे टु डे टास्क गर्नको लागि चाहिँ तपाईलाई केही पनि प्रब्लम छैन। फेसबुक, इन्स्टाग्राम जस्तो सोशल मिडियाहरू चलाउन पनि तपाईले आरामले सक्नुहुन्छ। अरु भनेको चाहिँ यसमा तपाईले क्यान्डी क्रस, सबवे सर्फर जस्तो गेमहरू खेल्नु भयो भनेदेखि चाहिँ आरामले केही पनि प्रब्लम आउँदैन, तपाईले मजाले खेल्न सक्नुहुन्छ। अब यो फोनलाई चाहिँ मैले करिब 5 दिनदेखि युज गरिरहेको छु, त्यो हिसाबले चाहिँ मैले तपाईलाई यसको पर्फर्मेन्सहरुको बारेमा चाहिँ भनिरहेको छु हैन। अब क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो पनि तपाईले 50 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ। अर्को तपाईलाई दुईटा सेन्सर चाहिँ 2 मेगापिक्सलको दिएको छ। अब 50 मेगापिक्सलको शट्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ डे लाइट्समा चाहिँ मलाई शटहरु एकदमै राम्रो लाग्यो। यसमा डायनामिक रेन्जहरु पनि राम्रोसँग मेन्टेन गर्छ। तपाईले यो एसडीआर शट हेर्नु भयो भनेदेखि चाहिँ अन गरेर मैले खिचेको थिएँ हैन। यो चाहिँ अलि सनसेट हुने बेलाको टाइमको हो भने, तर पनि यसमा डायनामिक रेन्ज चाहिँ राम्रैसँग मेन्टेन गरेको छ है। बजेट फोनको हिसाबले यतिको मेन्टेन गर्नु भनेको चाहिँ मलाई राम्रो लाग्यो हैन। अब यो चाहिँ यसको 1x को शट हो भने यो चाहिँ 2 टाइम्स वाला मैले फोटो लिएको थिएँ हैन। यसमा पनि डिटेल्सहरु चाहिँ राम्रै छ। अझै तपाईलाई राम्रो डिटेल्स चाहिएको छ भने चाहिँ तपाईले 50 मेगापिक्सलको मोडमा जान सक्नुहुन्छ अनि त्यसबाट तपाईले फोटो लिनु भयो भने चाहिँ एकदमै राम्रो डिटेल्स चाहिँ क्याप्चर गर्छ। अब भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले ब्याक क्यामेराबाट चाहिँ यसबाट 1080p 30 fps सम्म भिडियो लिन सक्नुहुन्छ। अनि यसको भिडियोमा चाहिँ मलाई सबसे मन परेको कुरा भनेको चाहिँ यसको अटो फोकस चाहिँ यस्तो राम्रो लागेको थियो मलाई। बजेट फोनको हिसाबले यसको अटो फोकस चाहिँ धेरै राम्रो छ। सेल्फी क्यामेरा चाहिँ तपाईले यसमा 8 मेगापिक्सलको पाउन सक्नुहुन्छ भने यस्तो खालको तपाईले सेल्फी शटहरु चाहिँ लिन सक्नुहुन्छ। यसको चाहिँ फ्रन्ट क्यामेराको शट चाहिँ मलाई हुन्छ नि ब्याक क्यामेराको जस्तो त्यस्तो राम्रो बबाल चाहिँ लागेन, तर पनि तपाईले ठिकठाक फोटो चाहिँ यसबाट लिन सक्नुहुन्छ। लो लाइटको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मैले यो 2 टाइम्समा लिएको थिएँ। 2 टाइम्सको यसको लो लाइट शट चाहिँ मलाई यो राम्रो लागेको थियो भने अरु चाहिँ तपाईले डिसेन्ट भन्छु म यसलाई हैन, ठिक्क खालको तपाईले यसबाट चाहिँ फोटोहरु चाहिँ लिन सक्नुहुन्छ। लो लाइटमा त्यस्तो धेरै राम्रो पनि छैन, त्यस्तो धेरै नराम्रो पनि छैन। यो फोनमा चाहिँ तपाईले 2.4 गीगाहर्ज 5 गीगाहर्ज दुईटै वाइफाई चाहिँ यसले मजाले सपोर्ट गर्छ। अनि मैले टेस्ट पनि गरेको थिएँ, स्पिडहरु पनि राम्रो छ। अनि अर्को भनेको चाहिँ यसमा तपाईले एएसी एसबीसी दुईटै कनेक्ट गर्न सक्नुहुन्छ। तपाईले चाहिँ वायरलेस इयरबड्सहरु युज गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो पनि तपाईले पाउनुभयो। अनि तपाईलाई चाहिँ एफएम रेडियो सुन्न मन लागेको छ भनेदेखि चाहिँ तपाईले इयरफोन लगाएर चाहिँ यसबाट एफएम रेडियो पनि सुन्न सक्नुहुन्छ। अब यसमा तपाईलाई सिंगल स्पिकर दिएको छ, तर स्पिकरको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ। तपाईले लाउडनेस पनि पाउन सक्नुहुन्छ, डिटेल्स राम्रो छ स्पिकरमा हैन। त्यस्तो हाई क्वालिटीको साउन्ड चाहिँ छैन, तर तपाईलाई हुन्छ नि एज अ बजेट फोन युज गर्नको लागि टिकटकहरु अथवा सोशल मिडियाहरु युज गर्दाखेरि चाहिँ भिडियोहरु हेर्नु भयो भने राम्रै खालको यसको स्पिकरको आउटपुट चाहिँ तपाईले पाउन सक्नुहुन्छ। ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा चाहिँ 5000 mAh को तपाईलाई ब्याट्री दिएको छ भने 10 वाटको तपाईले चार्जर पाउन सक्नुहुन्छ। अनि यसको ब्याट्री पर्फर्मेन्स पनि मलाई राम्रो लागेको थियो। अलिकति नर्मल टु हेभी युजेसमा चाहिँ तपाईले यसमा 1 देखि 1.5 दिनको ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ भने यदि तपाईले धेरै नै नर्मल युज गर्नुभयो भनेदेखि चाहिँ तपाईले चाहिँ 2 दिनसम्मको यसबाट चाहिँ ब्याट्री ब्याकअप एक्सपेक्ट गर्न सक्नुहुन्छ। अनि यो फोनमा चाहिँ मैले एउटा कुरा नोटिस गरिरहेको थिएँ, यसको यो पावर बटन अनि त्यसरी भोल्युम अप एन्ड डाउनहरु क्लिक गर्दाखेरि चाहिँ त्यस्तो टेक्टाइल छैन हैन। अलिक मजाले क्लिक भएको जस्तो चाहिँ तपाईलाई लाग्दैन, अलिक मजाले थिच्नुपर्छ, थाहा पाउनुपर्छ कहाँनिर छ भोल्युम अप एन्ड डाउन भनेर हैन। सो त्यो चाहिँ अलि यो क्लिक गर्नेवाला चाहिँ मलाई त्यति राम्रो लागेको थिएन। र राम्रो कुरा के छ भने तपाईले यसमा डेडिकेटेड सिम कार्ड स्लट चाहिँ पाउन सक्नुहुन्छ। भनेको दुईटा न्यानो सिम कार्ड अनि एउटा माइक्रो एसडी कार्ड चाहिँ तपाईले लगाउन सक्नुहुन्छ। सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा चाहिँ यसमा तपाईले एन्ड्रोइड 13 आउट अफ द बक्स पाउन सक्नुहुन्छ MIUI 14 को साथमा। अनि सफ्टवेयरमा चाहिँ तपाईले यसमा ब्लोटवेयरहरु धेरै पाउन सक्नुहुन्छ। अनि कुनै एपहरु इन्स्टल गर्नुभयो भनेदेखि चाहिँ त्यो एप इन्स्टल भइसके पछाडि फेरि स्क्यानिङ भनेर चाहिँ रेडमीले अर्को ठाउँमा तपाईलाई लगेर चाहिँ एडहरु देखाउँछ हैन। सो त्यो चाहिँ यो फोनको अलिकति नराम्रो एक्सपिरियन्स हुन जान्छ। तपाईले यो फोनलाई सुरुमा सेटअप गरे पछाडि चाहिँ अलिकति धेरै टाइम दिएर चाहिँ यसमा भएको एपहरुलाई चाहिँ तपाईले अनइन्स्टल गर्नुपर्ने हुन्छ। मोस्ट अफ द एप चाहिँ अनइन्स्टल हुन्छ, तर टाइम चाहिँ सुरुमा दिनुपर्ने हुन्छ। त्यसपछि बल्ल सफ्टवेयरले चाहिँ अलिकति राम्रो तपाईलाई परफर्म गरेर दिनेछ। अर्को भनेको चाहिँ यसको सफ्टवेयरमा हुन्छ नि युट्युबमा तपाईले भिडियो हेर्दा हेर्दै ब्याक गर्ने अरूतिर अलि स्क्रोलहरु गर्नुभयो भनेदेखि चाहिँ थोड़ी बहुत तपाईले ल्यागहरु चाहिँ फेस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मेरो विचारमा सबै बजेट फोनमा तपाईले फेसै गर्नुहुनेछ। त्यो बाहेक यो फोनमा तपाईले कल क्वालिटी देखि लिएर कुनै पनि कुराहरुमा चाहिँ त्यस्तो कम्प्रोमाइज चाहिँ गर्नु पर्दैन। अनि र्याम म्यानेजमेन्टहरु पनि तपाईले ठिकठाक पाउन सक्नुहुन्छ। सो मेरो विचारमा चाहिँ तपाईलाई मैले Redmi 13C को चाहिँ सबै कुराहरु भनिसकेको छु। सो अब प्राइसिङको बारेमा कुरा गर्नु पर्दा चाहिँ नेपालमा दुईटा भेरिएन्ट लन्च भएको छ। एउटा 6GB र्याम 128GB अनि यो पालि तपाईले 8GB र्याम पनि पाउन सक्नुहुन्छ। 256GB स्टोरेज सम्मको भेरिएन्ट तपाईलाई दिएको छ। प्राइस भनेको चाहिँ 15,999 चाहिँ तपाईको 6GB र्यामको लागि हुन जान्छ भने 18,999 चाहिँ तपाईको 8GB र्याम वाला प्राइस हुन जान्छ हैन। सो कस्तो लाग्ने प्राइसिङ त्यो चाहिँ मलाई तपाईले भन्न सक्नुहुन्छ। सो अब लास्टमा कुरा आउँछ Redmi 13C चाहिँ लिने कि नलिने भनेर। अब त्यसको बारेमा भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ मेरो विचारमा आफ्नो प्राइसको हिसाबले चाहिँ एउटा राम्रो डिजाइन भएको, त्यसैगरी परफर्मेन्स राम्रो भएको, ब्याट्री ब्याकअप पनि राम्रै भएको तपाईले यो फोन पाइरहनु भएको छ। अब अझै क्लियरली भन्नु पर्दाखेरि चाहिँ यदि तपाईहरुको प्रायोरिटी चाहिँ डिजाइन र अनि परफर्मेन्स छ भनेदेखि चाहिँ यो आफ्नो प्राइसको हिसाबले चाहिँ एकदमै राम्रो अप्सन हो जस्तो लाग्यो मलाई।
बाँकी तपाईँलाई के लाग्यो Redmi 13C को बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला। तपाईँलाई यो भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्नु होला। त्यसरी हाम्रो च्यानल तपाईँहरू यदि नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ यस्तै भिडियोको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म भेट्दैछु तपाईँहरूसँग अर्को भिडियोमा।